सुरुवाती दिनमा झापामा कभर गीत गाएर चर्चामा आएकी गायिका एलिना चौहान कालीप्रसाद बास्कुटाको स्वरमा रहेको इन्स्टाको फोटोमा कभर रिप्लाई गरिन् जुन 74 लाख भन्दा बढीले हेरेका छन्। त्यस्तै बढीले गीतको कभर गर्दा उनलाई ओरिजिनल गीत भन्दा बढी भ्युज मिल्यो। ओरिजिनल गीतले झन्डै 80 लाख भ्युज पाउँदा उनको रिप्लाई गीतले भने 1 करोड 24 लाख भन्दा बढी भ्युज पाएको छ, जसले गर्दा उनी कभर गीतबाट चर्चामा आइन्। छोटो समयमै लोभलाग्दो सफलता हात पारेकी गायिका चौहानको साङ्गीतिक व्यस्तता बढेको छ। लकडाउनको समयमा सार्वजनिक के माया लाग्छ र बोलको गीत पछि उनलाई फुर्सद मिलेको छैन रे। एलिनाका मिनरल वाटर, कुरा काट्ने मान्छेले कार्टुन, छेकेर माया छेकिनमा, मेरो प्राण लगायतका गीत चर्चामा छन्। उनै चर्चित गायिका चौहानसँग हामीले उनको पहिलो अनुभवहरू जान्ने कोसिस गरेका छौँ। 2077 सालमा गाइनी दाजैले भन्ने गीत पहिलो गीत रेकर्ड गरेकी थिइन्। एलिना चौहानले भने उनको विदेशी कार्यक्रम दिल्लीमा भएको थियो। तिम्रो मायाले भन्ने गीत हिट हुँदा उनको कार्यक्रम दिल्लीमा भएको थियो। कमाईको बारेमा कुरा गर्नुपर्दा 15,000 कमाएको थिएँ पहिलोचोटि गीत गाउँदा भनेर उनले भनेकी छिन्। पैसा मात्र सबथोक होइन, अहिले मैले पैसाभन्दा पनि करियरलाई हेरेको छु। काम गर्दै जाँदा धेरथोर त कमाइहालिन्छ नि। चलचित्र सम्बन्धीको गीतमा उनी भन्छन्, गाउन चाहिँ गाएको छु तर सार्वजनिक भएको छैन। त्यस्तै चर्चित गीत भनेको पहिलो मेरो अफिसियली चाहिँ के माया लाग्छ र भन्ने गीत हो। कभरमा चाहिँ बढीलाई तिम्रो मायाले बाँधेर राख हो उनले भनिन्। एलिना चौहानले हवाईजहाज यात्रा पहिलोचोटि गर्दा भद्रपुरदेखि काठमाडौँ पहिलो पटक प्लेन चढ्दा निकै डर लागेको थियो, उत्साह पनि लागेको थियो भनेर बताइन्। त्यस्तै प्रेम पत्रको बारेमा कुरा गर्दा प्रेम पत्र लेखिएन, मेरो समयमा त्यो चलन नै हराइसकेको थियो भनेर कुरा काटिन्। त्यस्तै बिछोडको बारेमा कुरा गर्दा केटाकेटीपनमा स्कुल पढ्दा लभ परेको थियो, छुट्यो, तर त्योभन्दा बढी उनी बोल्न चाहेनन्। त्यस्तै उनले जबको बारेमा भन्दाखेरि 2 वर्ष पढाइकै क्रममा शिक्षण पेसा पनि गरे, धेरै पढाउँदा पढाउँदै मेरो नाके स्वर बन्यो, त्यही स्वर नै मलाई वरदान साबित भयो। पहिला पनि सबैले मलाई तिम्रो स्वर एक्स्ट्रा छ भन्नुहुन्थ्यो, तर मलाई भने आफ्नै स्वर मन पर्ने थिएन। एलिना चौहानले पहिलो मोबाइल प्लस टू सकेपछि घरबाट मोबाइल दिनुभएको थियो, मामाले किनिदिनु भएको स्क्रिन टचवाला। त्यस्तै गीत रेकर्ड गर्दाको अनुभवमा उनले भनेकी छन्, एकदमै डर लागेको थियो पहिलोचोटि गीत रेकर्ड गर्दा, केही पनि थाहा थिएन, धेरै मिस्टेकहरू गरेको थिएँ त्यतिखेर, म्युजिकको बारेमा पनि धेरै थाहा थिएन। अहिले सुन्दा धेरै फरक पाउँछु, आफूले जज गर्दा पनि धेरै कमजोरीहरू निकाल्न सक्छु, आफैले चित्त नबुझेर 2-3 वटा कभरहरू डिलिट पनि हालिदिएको छु। त्यस्तै एलिना चौहानको दुर्घटनाबारे उनले 7 वर्षको उमेरमा करेन्ट लागेको थियो भनेर बताएकी छिन्। हस्पिटलमा 3 दिन बस्नु परेको थियो, सानोतिनो दुर्घटना त कहिलेकाहीँ भइहाल्छ नि भनिन्। त्यस्तै बदमासी कत्तिको हुनुहुन्छ नि भनेर सोद्धा, म सानोमा एकदमै सिधा थिएँ, स्कुल लेभलमा बदमासी गरियो, बारीमा सुपारी चुट्ने, कलेजमा केटाहरूसँग झगडा गर्ने गर्छु, तर म छुच्छे थिएँ त्यति बेला। त्यस्तै दुखीको बारेमा उहाँलाई सोद्धा, मेरो मम्मी दुर्घटना हुनुभएको थियो, म साह्रै दुखी भएको थिएँ त्यति बेला, मम्मीलाई आइसियुमा राखेको थियो, त्यही क्षण नै मेरो जिन्दगीको सबैभन्दा ठुलो क्षण हो उनले भनेकी छिन्। मेरो कभर गीत युट्युबबाट थाहा नपाई डिलिट हुँदा पनि दुखी भएको थिएँ। सुरुवाती दिनमा कभर गीत गर्दा सङ्गीत क्षेत्रकै व्यक्तिहरूले कभरे बोक्रे कलाकार भनेर हेर्दा नि नमजा लागेको थियो। त्यस्तै खुसीको पल साट्दा उनले भनेकी छिन्, फेल भइन्छ कि जस्तो लागेको थियो, एसएलसी पास हुँदा निकै खुसी भएको थिएँ, भुइँमा खुट्टै थिएन, अहिले गीतहरू हिट हुँदा पनि खुसी लाग्छ। त्यस्तै प्रेम सम्बन्धका बारेमा सोद्धा उनले भनेकी छिन्, प्रेमका लागि समय नै छैन, घरमा विवाहको लागि समेत खासै फोर्स छैन, तर पनि 5 वर्षसम्म म विवाहको लागि सोच्न पनि सक्दिनँ। लाइफ पार्टनर छान्ने अधिकार बुबा आमाले आफैले छाड्नु भएको छ, अहिलेसम्म प्रेममा परेकै छैन। लाइफ पार्टनर म यस्तो उस्तो भन्ने भन्दा पनि मेरो करियरमा सपोर्ट गर्ने खालको मान्छेलाई छान्छु, र अनुहार त बुढेसकालमा लाग्दै जाँदा चाउरिँदै जाने कुरा नहुन्छ नि। तपाईँहरूलाई एलिना चौहानको बारेमा के कतिको जानकारी छ? यदि तपाईँलाई योभन्दा पनि अझ धेरै जानकारी छ भने कृपया हाम्रो कमेन्ट बक्समा लेख्न भन्नुहोला। यदि हाम्रो यो भिडियो मनपर्छ भने हाम्रो अनलाइन टिभीलाई सब्सक्राइब गरेर नजिकै रहेको घन्टी थिच्न नभुल्नुहोला।